पानी दिएन कि हातमा लागेको छ लसुन ल्याउँछु डरल छ यो मात्र यो पनि राख्नु यति त होला सबै डाँडो त्यसलाई ल्यायो हुन्थ्यो दिने ठहर चिम्टो भयो सजिलो आँखै हेर्नु दिँदैन ओइ दारु नचलाउनु मटर त लसुन त्यसमा डाल तान्ने मसिनो मसिनो खाँदा खाने त ठुलो
यो सोजी भन्ने नाममा चाहिँ के हो यस्तो रागा भाव चाहिँ यत्रो अलुँदा छि रागा भनेपछि फेरि भन्छहरूले त्यो रागा मासु खानुहुन्न चाहिँ मामाले भन्नु बर्बाद छ यसमा चाहिँ लाउने हुने यहाँ भात छ त भात छ हल्कै थियो त के के पड्किन्छ त त्यसलाई पनि लाग्ने नै चियाको सुक्री पकायो आज मामा पनि खतम छ भने देउता नलाग्यो के थप्छ लाग्यो नि त्यो माथि पानी क्या लाग्न त छोरा Sorry. ल Deu भइहाल्छ कस्तो सानो छ अगाडि फुटेर मार्किङ गर्दा खुट्टा ठोकिने के सूजीको भिडियो हुने भयो क्या सूजीको भिडियो बनायो भन्ला बर्बाद होला त देखाउने मुग्रे जस्तो रहेछ नि क्या खा भन्छ भैया चामल आलु कुम भएर ल्याउन पाइएन नत्र एक वर्ष छ्याम्म पऱ्यो दुईवटा हल मिल्या छ कि भन्छु
चामल हाल्ने भर ल्याए नै राख्छ अनि के खुट्टो पसार्नु पऱ्यो कि त अनि लामो गरेर पसार्ने भने चाहिँ हाम्रो अलि दुख्नु कम हुन्छ न त खाइरहन्छ हिँड्नै सक्दैन त्यही त कहिले जिउ राम्रो भयो भने पनि यताउता गऱ्यो न त भने चाहिँ ढल्याक्क ढलै भइगयो नि उठ्दिन्छ है के कालो आउँछ त प्रेसर थाइरोइड खतर हुने रहेछ मैले यसपालि बिकार गरेँ हस्पिटलमा औषधि गर्दा गर्दै ढलिजाने क्या पानी बढी भएको छ केले निकाल्नु नि खाइमारे परिवार भइगयो नि के कुरा गर्नु मासु खाएर त्यही त मान्छेले कति खाएन पनि ऊ हुने रहेछ अब अर्को यिनीहरू भात पनि बस्नु दिनु भनिदिइहाल्नु
अन्त Masuk mana ni?